रोकिन मन छ नजाऊ भनिदिने कोही छैन। सबैतिर छुटेको छु अलिअलि, सानै झोकाले सजिलै मेटिने गरी। अब यहीँ बस्नु छ आफूलाई पुरै थपक्क राखेर जीवनभरिलाई। नयाँ जमिनको स्पर्श, नयाँ भाषाको मिठास, झरीको नयाँ गन्ध, नयाँ ढुङ्गाको अनुहार, हावाको नयाँ स्वाद, नयाँ बाटोको सङ्गत, सबैसँग थाकिसके। अब खोज्नु छैन कुनै अनुकूल ठाउँ, यही ठाउँ होस् जसले मलाई थामोस्। यहाँका रुखहरूले चिनुन् गहिरो गरी, परिचित लागुन् यहाँका मानिसका आँखा। हावाले फुसफुसाइरहोस्, बस यही हो तिम्रो ठाउँ। हिउँदको ठिहीमा नाङ्गै उभिएर पनि आत्मामा न्यानो हुर्काइराखेका यी जङ्गली रुख जस्तै नजाउँ कतै अब। जानै परे चरा जसरी जाउँ, हलुका यादहरू मात्र बोकेर आफ्नो गुण सम्झेर फर्कने गरी। सहजता खोज्दा खोज्दा उखेलिँदै रोपिँदै, उखेलिँदै रोपिँदै कि म बोन्साई जस्तो नाजुक भइसकेँ। कसको हुँ, कहाँको हुँ? चराको चिरबिरमा मुक्त हुने, तिनको भाषा नबुझ्ने, छारी मुनि थकाइ मेटी हिँड्ने तर त्यसको जरा नचिन्ने पर्यटक जस्तै खोक्रो भए। अब त फुर्सद होस् आफू मुनिको जमिन चलमलाएको महसुस गर्न, आफू माथिको आकाशको सुस्केरा चिन्न। झाङ्गिँदै नाङ्गिँदै चुपचाप महसुस गरौँ आफूलाई दोहोरिरहने ऋतुको हरेक चक्रमा। हाँगाबाट खसेका बीज फुटेर जन्मिएका बिरुवा हुर्केको हेर्दै छारिदिन सकूँ घामबाट, तुसारोबाट। दहरो गरी समाएर यहाँको माटो भरोसाले बाँच्न सकूँ। एउटा यस्तो ठाउँ जसलाई घर भन्न सकूँ।